पार्टी फुटाएर जानुभयो, नाम राख्नु भएको छ एकीकृत। जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तो पार्टी फुटाउने नाम राख्ने एकीकृत। एमालेको लिङ्ग कुन हो हामीलाई खुलेआम चुनौती दिइन्थ्यो। त्यस्तो अवस्थाबाट आज नेकपा एमाले राष्ट्रिय राजनीतिको केन्द्र भागमा छ। सरकारमा होस् वा प्रतिपक्षमा फरक पर्दैन। त्यतातिर त्यो गोठमा होलिसकेका साथीहरू फेरि फुटेर अर्कोतिर जान नपाउन्, त्यसपछि बल्ल मन्त्रीमण्डल विस्तार गर्ने। योभन्दा लज्जास्पद, योभन्दा लोकतन्त्रको उपहास गर्ने विषय के हुन सक्छ? नेपाली काङ्ग्रेस जस्ता कतिपय पार्टीहरू नाकाबन्दीलाई नाकाबन्दीसम्म भन्ने हिम्मत राख्दैनथे, आँट गर्दैनथे। त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओली, जसले भारतबाट निम्ताउँदा समेत जबसम्म नाकाबन्दी अन्त्य हुँदैन तबसम्म म तपाईँको मुलुकमा भ्रमण गर्न र मेजबानी खान आउन सक्दिनँ, सबभन्दा पहिले नाकाबन्दी अन्त्य गरियोस् भनेर यो नाकाबन्दीको अन्त्य गर्ने कुराको अगुवाई नेकपा एमाले गर्यो। चौथो, त्यहाँ भन्ने गरिन्छ मान्छेहरूले बलेको आगो ताप्छन्। समाजको त्यो प्रवृत्ति छ पनि, तर आज हामीले जे देखिरहेका छौँ सतहमा हेर्दा यति बेला नेकपा एमाले सत्ता पक्षबाट प्रतिपक्षमा धकेलिएको छ। हिजो नेकपा माओवादीसँग गरिएको एकीकरण भङ्ग भएको छ र अझ त्यो श्रृङ्खला जारी रहँदै पछिल्लो समय माधव कुमार नेपाल लगायतका केही नेताहरू पार्टीबाट बाहिरिनु भएको छ। झ्याट्ट हेर्दा नेकपा एमाले अहिले सङ्कटमा भएको जस्तो देखिन्छ। तर यही बेला कमरेड सुमन तामाङ, सुरज खड्का लगायतका साथीहरू नेकपा एमालेको मूल प्रवाहमा समाहित हुनुभएको छ र तपाईहरू अरू बेला सायद तपाईहरू यति ठुलो सङ्ख्यामा पार्टी सरकारमा भएको बेला बरु त्यति धेरै क्रियाशील हुनु भएन होला। तर अहिले पार्टी सङ्कटमा छ, पार्टी अप्ठ्यारोमा छ, पार्टीलाई योगदान गर्ने बेला यही हो भनेर तपाईहरू यति ठुलो सङ्ख्यामा यहाँ उपस्थित हुनुभएको छ। म तपाईहरूलाई बधाई दिन चाहन्छु। वास्तवमा नेकपा एमालेलाई बचाउने र बचाउँदै आएको तपाईहरू जस्तै एकदम अग्नि परीक्षामा खारिएका कमरेडहरूले हो। सरकारमा भएको बेला बरु कतिपय बेला अवसरवादी मान्छेहरू वरिपरि घुमेका हुन सक्छन्, तर यो सङ्कटको बेला तपाईहरू पार्टीलाई बचाउनका निम्ति, पार्टीलाई अगाडि बढाउनका निम्ति र पार्टीलाई फेरि पुरानै ठाउँमा फर्काउनका निम्ति कृत सङ्कल्पित भएर लाग्नु भएको छ। तपाईहरूको यो कमरेडली भावनाको, यो पार्टी भावनाको निम्ति म यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कमरेडहरू, म धेरै लामो समय लिन चाहन्न, किनभने मलाई विश्वास छ ललितपुरका कमरेडहरू नेपाली राजनीतिका प्रत्येक घटनाक्रमहरूको बारेमा एक एक गरेर परिचित हुनुहुन्छ। किन यो घटना भयो, किन मुलुकमा यो परिस्थिति निर्माण भयो भन्ने बारेमा, यसका सबै नालीबेलीहरूको बारेमा पनि तपाईहरू प्रष्ट हुनुहुन्छ भन्ने म ठान्दछु। त्यसो भएर मैले समीक्षाको रूपमा धेरै लामो चर्चा गर्न चाहन्न। मैले केही प्रतिनिधिमूलक घटनाहरूको बारेमा संक्षिप्त चर्चा गर्दै इतिहासतिर भन्दा पनि अब हामी कसरी अगाडि बढ्ने, हाम्रो आगामी बाटोको बारेमा, हाम्रा कार्यभारहरूको बारेमा म तपाईहरुसँग केही कुराहरू निवेदन गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, गएको असार 28 गते सर्वोच्च अदालतले एउटा फैसला गर्यो, परामर्श जारी गर्यो र त्यो परामर्शबाट आज नेपालको राष्ट्रिय राजनीति एकदमै फरक दिशामा मोडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त हुनुभएको छ, नेकपा एमाले सरकारबाट बाहिरिएको छ र अहिले 5 वटा दलहरूको एउटा गठबन्धन
एउटा अवसरवादी गठबन्धन दक्षिणपन्थी शक्तिले नेतृत्व गरेको, तर आवरणमा वामपन्थी देखिने कतिपय शक्तिहरू समेत जोडिएको एउटा अवसरवादी गठबन्धन मुलुकमा कायम भएको छ। सतहमा हेर्दा यो एउटा सरकार परिवर्तन जस्तो, एउटा प्रधानमन्त्री परिवर्तन जस्तो देखिन्छ। तर म कमरेडलाई निवेदन गर्न चाहन्छु, यो केवल एउटा सरकार परिवर्तनको मात्रै घटना होइन, यो केवल एकजना प्रधानमन्त्री बदलिएको मात्रै घटना होइन, यो नेपालको राजनीतिलाई, नेपालको राजनीतिको कोर्स परिवर्तन गर्ने, धार परिवर्तन गर्ने, नेकपा एमालेको नेतृत्वमा विगत केही वर्ष यतापट्टि हामीले हासिल गरेका उपलब्धिहरूलाई उल्ट्याउने र मुलुकलाई फेरि अस्थिरतातिर, अन्योलतिर, आत्मसमर्पणतिर र आन्तरिक द्वन्द्वतिर धकेल्ने एउटा पश्चगामी घटनाको रूपमा यो घटनालाई हामीले बुझ्नु जरुरी हुन्छ। म कमरेडलाई निवेदन गर्न चाहन्छु, गएको करिब 10 वर्ष यतापट्टि नेपालको राष्ट्रिय राजनीतिलाई नेकपा एमाले एउटा बेग्लै दिशा दिने एउटा प्रयत्न गर्यो, नेतृत्व गर्यो र त्यसमा सफलता प्राप्त गर्यो। उदाहरणका निम्ति म केही कुराहरू निवेदन गर्न चाहन्छु। 2063 साल मङ्सिर 5 गते हामीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्यौं। प्रचण्ड लगायतका नेकपा माओवादीका नेताहरू शान्ति प्रक्रियामा आउनुभयो, तर शान्ति प्रक्रियामा आएर पनि प्रचण्डको सत्ता कब्जाको मोह, उहाँको त्यो योजना रोकिएन, हिंसाका प्रयासहरू रोकिएनन्, मुलुकलाई स्थिरतातिर लैजाने प्रयत्नहरू रोकिएनन्। अवस्था यस्तो थियो, एकचोटि त्यो ज्यादतीको बारेमा कोही बोल्न नसक्ने, कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठलाई अपहरण गरेर चितवन पुर्याइएर हत्या हुन्छ, कोही बोल्दैन। काठमाडौँमा देशभरका कार्यकर्ताहरू जम्मा गरेर सत्ता कब्जाको रिहर्सल हुन्छ, कोही बोल्दैन। हुँदै जाँदा नेकपा एमालेको नेतृत्व समेत गरुडको छाया परेको सर्प जस्तो लटरपटर जस्तो त्यो अवस्थामा राष्ट्रिय राजनीति भएको बेला कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामीले त्यो उन्मादलाई मत्थर पार्ने हामीले अभियानको नेतृत्व गर्यौं। शान्ति प्रक्रियामा इमानदार हुनुपर्छ माओवादी, सत्ता कब्जाको बाटोमा होइन, हिंसाको यो बाटो हिँड्न पाइँदैन, सत्ता कब्जा हुन सक्दैन। लगातार हामीले त्यो दबाव र त्यो प्रतिवाद गर्यौं र मुलुक एउटा स्थितिबाट शान्तितिर फर्कियो। नेकपा एमाले त्यो शान्ति प्रक्रियामा आइसकेपछि पनि हिंसा र सत्ता कब्जाको बाटोतिर लैजाने त्यो प्रयासलाई निस्तेज पार्यो। पहिलो। दोस्रो, एक अवस्था यस्तो आयो, पहिचानको राजनीतिको नाउँमा सिङ्गो तराई जहाँ झन्डै 51% जनसङ्ख्या बसोबास गर्छ, त्यहाँ एक मधेस एक प्रदेश, तर पहाड जहाँ झन्डै 49% जनसङ्ख्या बस्छ, त्यहाँ 12वटा 14वटा सम्म प्रदेश, त्यो पनि जातीय आधारमा। काठमाडौँलाई नेवा राज्य, काठमाडौँ वरिपरि तामाङ राज्य, अलि पर गएर सुनुवार राज्य, अलि पर गएर राई राज्य, अझ पर गएर लिम्बू राज्य, पश्चिमतिर गयो मगर राज्य, गुरुङ राज्य। यो 125 जात जाति र 123 भाषाभाषी भएको मुलुकलाई जातीय आधारमा विखण्डित गर्ने एउटा हुइम चल्यो। अवस्था यस्तो भयो, पहाडिया साथी देख्दा तराईको साथी डराउनु पर्ने, तराईको कमरेड देख्दा पहाडको साथी तर्सिनु पर्ने जस्तो त्यो विखण्डनतिर मुलुकलाई लैजाने प्रयत्न भइरहेको बेला खबरदार, त्यो कुरा हुन सक्दैन। एक मधेस एक प्रदेश हुन सक्दैन, जातीय राज्यहरू हुन सक्दैनन्। यो नेपाल, अघि हामीले राष्ट्रगानमा गाए जस्तै, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, हामी एउटै नेपाली हौं।
नेपाल एक राष्ट्र हो, यो बहुराष्ट्र होइन हो, यो बहुजातीय हो, यो बहुसांस्कृतिक हो, यो बहुभाषिक हो, बहुधार्मिक हो, तर नेपाल एक राष्ट्र हो, यो राष्ट्रहरूको महासङ्घ होइन। यो कुराको लगातार प्रतिवाद गर्यौं। आज त्यो स्थिति अन्त्य भएको अवस्था छ। त्यसको नेतृत्व नेकपा एमालेले गर्यो। संविधान बनाउने बेलामा कुनै पनि संविधान त्यो देशको मूल कानुन हो। संविधान कस्तो बनाउने भन्ने कुरा त्यहाँका जनताहरूको आफ्नो इच्छाको कुरा हो, उनीहरूको अधिकारको कुरा हो। तर नेपालले संविधान बनाउँदै गर्दा यो संविधान बनाउन पाइँदैन भनेर रोक्ने प्रयत्नहरू भए। संविधान सभाबाट संविधान तयार भइसकेपछि राष्ट्रपतिबाट घोषणा हुन नदिन भएका हस्तक्षेपहरू तपाईँ हामी सबैलाई सम्झना छ। यही नेकपा एमाले हो जसले हामी आफ्नो संविधान आफै बनाउँछौँ, यसमा कसैले रोक्न पाइँदैन, कसैले दबाब दिन पाइँदैन भनेर अस्वीकार गर्यो र सार्वभौम सत्ता नेपाली जनताले प्रयोग गर्दै संविधान बनाउने कुराको अगुवाई गर्यो। चौथो, त्यसो गरे बापत 72 साल वैशाखमा विनाशकारी भूकम्प गएको मुलुकमा संविधान जारी भएको असोज 3 गते पछि भूकम्पको 6 महिना बित्दा नबित्दै नाकाबन्दी लाग्यो। पेट्रोलियम पदार्थ आउँदैन, खाद्यान्नहरू आउँदैन, जीवन प्रदायक औषधिहरू समेत पनि रोक्ने प्रयत्नहरू भए। नेपाली कांग्रेस जस्ता कतिपय पार्टीहरू नाकाबन्दीलाई नाकाबन्दीसम्म भन्ने हिम्मत राख्दैन थिए, आँट गर्दैन थिए। त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओली जसले भारतबाट निम्ताउँदा समेत जबसम्म नाकाबन्दी अन्त्य हुँदैन तबसम्म म तपाईको मुलुकमा भ्रमण गर्न र मेजबानी खान आउन सक्दिनँ, सबभन्दा पहिले नाकाबन्दी अन्त्य गरियोस् भनेर यो नाकाबन्दीको अन्त्य गर्ने कुराको अगुवाई नेकपा एमालेले गर्यो। चौथो, पाँचौं, यो भूपरिवेष्टित देश यसले सबैतिरबाट समुद्रसम्म पुग्न पाउने पारवन सुविधा पाउनु पर्थ्यो, तर त्योभन्दा अगाडिका शासकहरूले कहिल्यै पनि त्यो कुराका निम्ति प्रयत्न गरेनन्। यही नेकपा एमालेको नेतृत्वमा हामीले चीनसँग पारवन सन्धि गर्यौं, पारवन प्रोटोकलमा हस्ताक्षर गर्यौं। चीनबाट 4वटा समुद्री बन्दरगाह र 3वटा सुक्खा बन्दरगाहहरू हुँदै अब नेपालले भारतको बाटो भएर पनि चीनको बाटो भएर पनि समुद्रसम्म पुग्ने निर्बाध अधिकार प्राप्त गरेको छ। अब कहिल्यै नेपालमा नाकाबन्दी हुँदैन, नाकाबन्दी नहुने कुराको सुनिश्चितता यही पार्टीको अगुवाईमा हामीले गर्यौं। देशहरू ठुला होलान् अथवा साना, धनी होलान् अथवा गरिब, सम्पन्न होलान् अथवा विपन्न, तर देशहरूको सार्वभौम सत्ता बराबर हो। कोही ठुलो दाइ र कोही सानो भाइ भन्ने हुँदैन राष्ट्रहरूको सम्बन्धमा भनेर यो सार्वभौम समानताको प्रत्याभूति हामीले गर्यौं। आन्तरिक मामलामा बाह्य हस्तक्षेपलाई हामीले पूर्ण रूपले अन्त्य गर्यौं र नेपालको शिरलाई हामीले ठाडो बनायौं। अघि कमरेडले भन्नुभयो जस्तै गुमेका भूभागहरू लिम्पियादुरा, लिपुलेक, कालापानी जस्ता भूभाग समेटेर नक्सा प्रकाशन गर्यौं र ती भूभाग नेपाललाई तत्काल फिर्ता हुनुपर्छ भनेर वार्ताको टेबलमा राख्यौं। नेकपा एमालेको नेतृत्वमा यी कामहरू अगाडि बढे। पार्टी राष्ट्रिय राजनीतिको केन्द्रभागमा पुग्यो। कुनै बेला नेकपा एमालेको अवस्था कस्तो थियो तपाईहरुलाई सबैलाई सम्झना छ। 2064 सालको संविधान सभाको निर्वाचनको परिकल्पना गर्नुस् त। 240 निर्वाचन क्षेत्र थिए त्यति बेला। 240 क्षेत्रमा पार्टी चुनाव लड्दा हामीले जितेको सिट जम्मा 33। शक्तिशाली महासचिव हुनुहुन्थ्यो माधव कुमार नेपाल। रोजी दुईटा अथवा दुईटा भन्दा बढी निर्वाचन क्षेत्रमा लड्न पाइन्थ्यो। उहाँ लड्नु भएको थियो रौतहट 1 र काठमाडौँ 2 मा। महासचिव त हार्नुभयो। पार्टी खुम्चिएर 33 सिटमा आयो। त्यो अवस्थाबाट हामीलाई खुलेआम चुनौती दिन्थे त्यति बेला माओवादी र कांग्रेसका नेताहरू। देशमा दुईटा कित्ता छ। एमाले कुन कित्तामा लाग्छ? एमाले माओवादी कित्तामा लाग्ने कि कांग्रेस कित्तामा? एमालेको लिङ्ग कुन हो? हामीलाई खुलेआम चुनौती दिइन्थ्यो। त्यस्तो अवस्थाबाट आज नेकपा एमाले
राष्ट्रिय राजनीतिको केन्द्र भागमा छ। सरकारमा होस् वा प्रतिपक्षमा फरक पर्दैन। नेकपा एमालेसँग एक्लै लड्ने सामर्थ्य नभएर आज 5-5वटा दलहरू, ती दलहरू पनि कस्ता छन्? जेठी माग्छे पानी कान्छी माग्छे घाम, म एउटा बुढो कतातिर जाउँ भने जस्तो। चित्रबहादुर केसीजीलाई संहिता सुन्नै हुँदैन। उपेन्द्र यादवजीलाई अहिलेको 7वटा प्रदेशले पुगेकै छैन, उहाँ 11वटा 12वटा बनाउन चाहनुहुन्छ। तर एउटै हलमा नारिएर हिँड्नु भएको छ। के कुन बारी जोत्न हो थाहा छैन। यो अवसरवादी गठबन्धन हो। यो अवसरवादी गठबन्धन यस कारणले निर्माण भएको हो कि नेकपा एमालेसँग एक्लै लड्ने सामर्थ्य उहाँहरू कसैसँग छैन। आज पनि 22जना 23जना सांसदहरू चोइटिएर जाँदाखेरि पनि प्रतिनिधि सभामा 49 सिट सहित नेकपा एमाले एक्लै छ। त्यस मुनिको नेपाली काङ्ग्रेससँग जम्मा 61 सिट छ। काङ्ग्रेसले हामी बराबर हुन अर्को सिङ्गै पार्टीलाई एकतामा ल्यायो भने मात्रै बल्ल एक नेकपा एमालेसँगको बराबरी हुन्छ। यस ढङ्गले राष्ट्रिय राजनीतिलाई हामीले केन्द्र भागमा स्थापित गर्यौं र 62-63 को परिवर्तनपछि मुलुकमा संविधान निर्माण भएपछि अब एक ढङ्गले राजनीतिक क्रान्ति पुरा भयो। अब मुलुकमा आर्थिक सामाजिक रूपान्तरण र समृद्धि हामीले स्थापित गर्नुपर्छ। यो क्रान्तिको लाभ यदि जनताले प्राप्त गर्न सकेनन् भने कुराले मात्रै जनताको पेट भरिँदैन। अब गणतन्त्र प्रत्येक भोका किसानहरूको गाँसमा, प्रत्येक वृद्ध बाआमाहरूको वृद्ध भत्तामा, प्रत्येक स्कुल जान नपाएका नानीहरूको स्कुलसम्मको पहुँचमा, प्रत्येक बिरामी नागरिकको निःशुल्क औषधि उपचारमा, घर नभएका सुकुम्बासीहरूलाई त्यो गणतन्त्र घर बनेर आउनुपर्छ। फुसको छाना भएका गरिब विपन्न नागरिकहरूको आँगनमा त्यो गणतन्त्र जस्ताको छाना भएर आउनुपर्छ। अर्थात् अबको हाम्रो प्राथमिकता, अबको हाम्रो एजेन्डा आर्थिक विकास र समृद्धि हुनुपर्छ भनेर हामीले विकासको बहसलाई अगाडि बढायौं। धेरै वर्षदेखि हामीले विकासका सपनाहरू देख्न छोडेका थियौं। मुलुकमा पनि विकास हुन्छ र हाम्रो देशमा पनि रेल आउँछ र नेपालको पनि पानी जहाज हुन्छ र नेपालमा पनि काठमाडौँ बाहेक अन्त पनि अन्तर्राष्ट्रिय विमानस्थलहरू हुन्छन् र हामीलाई त विकासका सपनाहरू देख्नबाट समेत वञ्चित गरिएको थियो। नेपाल यस्तो यो कहिल्यै बन्दैन। जब भूकम्पले थिलो थिलो भयो, अब सिद्धियो नेपाल, यो ढङ्गका निराशाका गीतहरू हामीलाई सुनाइन्थ्यो। तर यही नेकपा एमाले हो, यही नेकपा एमालेको सरकार हो जसले भूकम्प गएको बेलामा पनि 50,000 भन्दा बढी स्वयंसेवकहरू परिचालन गरेर 3 महिनासम्म भूकम्प पीडितहरूका बस्ती बस्ती खटाएर हामी रित्तो हात झन्डै 27,000 घर टहरा बनाएर फर्केका थियौं। यही पार्टीको नेतृत्वमा बनेको वर्तमान सरकारले गएको 3 वर्षमा विकास र समृद्धिको एउटा नयाँ अभियान, नयाँ लहर सुरु गर्यो। निश्चय नै हामीले योभन्दा धेरै राम्रो गर्न सक्थ्यौं होला। पार्टीले पूर्ण रूपले सहयोग गरेको भए, सबै खालको वातावरण मिलेको भए, तर पनि हामीले यही 3 वर्षको अवधिमा नेपालको निधारमा लागेको अल्प विकसित लिस्ट डेभलप्ड एलडीसी भन्ने कलङ्कको टीका हटाएर नेपाललाई विकासशील देशको दर्जामा उठाएका छौं। देशलाई भूकम्प पीडितहरूका 7 लाख भन्दा बढी घरहरू बनाएर उहाँहरूलाई घरभित्र, सुरक्षित घरभित्र फर्काएका छौं। दरबारा रानी पोखरी, दरबार हाई स्कुल जस्ता आइकोनिक चिजहरू बनाएका छौं। भूकम्पले थलो परे पनि देश झुकेको छैन, देश भत्किएको छैन भन्ने एउटा मनोबल निर्माण गरेका छौं। यो ढङ्गले हामीले मुलुकलाई अगाडि बढाउँदै थियौं। मैले जोड्न खोजेको कुरा के हो भने सर्वोच्च अदालतले समेत परामर्श दिनुपर्ने, एक्लै नसकेर 5-5वटा दलहरू मिलेर गठबन्धन बनाउनु पर्ने, यी सबै परिस्थितिको निर्माण केवल केपी ओलीलाई
प्रधानमन्त्रीबाट हटाउनका निम्ति मात्रै होइन, यो प्रयास नेकपा एमालेको नेतृत्वमा गएको केही वर्ष यतापट्टि हामीले हासिल गरेका उपलब्धिहरूलाई ध्वस्त पार्ने, मुलुकलाई फेरि अस्थिरतातिर धकेल्ने, मुलुकलाई फेरि एउटा अन्योलतिर धकेल्ने यो स्थितिका निम्ति तर्जुमा गरिएको हो। यो पश्चगामी प्रतिगमनकारी एउटा दिशातिर मुलुकलाई लैजाने प्रयत्न हो। झ्याट्टै हेर्दा नेकपा एमाले सरकारबाट बाहिरिनु पर्दा पो कमरेडले यस्तो भनिरहनु भएको हो कि भन्ने तपाईहरुलाई लागिरहेको हुन सक्छ। त्यो सही होइन कमरेडहरू। यो नेकपा एमाले अथवा यो नेकपा आज 72 वर्षको भयो, 73 वर्षमा लाग्यो गएको वैशाख 9 गतेदेखि। यो पार्टी स्थापनाको देखि आजसम्मको अवधिमा 36 वर्ष त पार्टी पूर्ण रूपले प्रतिबन्धित अवस्थामा भूमिगत अवस्थामा काम गर्यो। सरकार त धेरै टाढाको कुरा थियो। पञ्चायतको 30 वर्षले मात्रै राजाले मात्रै होइन, कांग्रेसले हामीलाई 2008 सालमा प्रतिबन्धित गरेर 5 वर्ष हामी कांग्रेसको शासनमा भूमिगत हुन बाध्य भएका थियौं। 36 वर्ष प्रतिबन्धित अवस्थामा काम गरेको र बहुदल आएको 36 वर्ष मध्ये 20 वर्ष प्रतिपक्षमा बसेको पार्टीलाई हामी प्रतिपक्षमा रहनु परेका कारणले हामी आवेगमा आएर, उत्तेजनामा आएर, अलिकति आक्रोशित भएर यी कुराहरू भनिरहेका छैनौं। सरकारबाट त हामीलाई के छ र? 2052 साल भदौ 12 गते पनि हटाइएकै हो अदालतकै आदेशबाट मनमोहन अधिकारी त्यो लोकप्रिय प्रधानमन्त्रीलाई। तर त्यसले के फरक पार्यो? त्यसको 2 वर्षपछि हामी शानदार ढंगले कमब्याक गर्यौं। स्थानीय चुनावमा हामीले झण्डै 2/3 हासिल गर्यौं 2054 सालमा। सरकारबाट हटेको पीडा होइन। सरकारबाट त केपी शर्मा ओलीलाई 2073 साल साउन 9 गते पनि यिनै कमरेडहरू बसेर प्रचण्ड, माधव नेपाल, जलनाथ खनाल लगायतका नेताहरूले नै दाउपेच गरेर 9 महिना त्यो सरकार जसले नाकाबन्दीको सामना गर्यो, जसले चीनसँग पारवन सन्धि गर्यो, त्यो सरकारलाई 9 महिनामै जबरजस्त हटाएको होइन र। त्यसकारणले सरकारबाट हट्नु परेको कुरामा हामीलाई रत्तिभर कुनै पीडाबोध पनि छैन, पश्चाताप पनि छैन। हाम्रो चिन्ता मुलुकलाई जुन दिशातिर धकेल्न खोजिँदैछ त्यो दिशातिर हो। हेर्नु त, गएको साउन 15 गते दार्चुलाका जयसिंह धामी तुइनबाट महाकाली तर्दै गर्दा भारतीय एसएमसीहरूले तुइन छुडाइदिएका कारणले महाकाली नदीमा खसेर बेपत्ता भए। आज 34-35 दिन भयो। सरकार चुइक्क बोल्दैन। हिजो सुन्नुभयो नि भारतका विदेश मन्त्रालयका प्रवक्ताको, समाचारमा सुनेको नेपाल सरकारले अहिलेसम्म केही भनेकै छैन। नागरिक मारिएका छन् अथवा बेपत्ता पारिएका छन्, सरकार चुइक्क बोल्दैन। हो, यही गर्नको निम्ति केपी ओलीको सरकारलाई हटाइएको हो। यही लज्जास्पद एउटा आत्मसमर्पणका निम्ति केपी ओलीको सरकारलाई हटाइएको। समस्या भारतसँग छ। समस्या लिपुलेक, लिम्पियादुरा, कालापानी फर्काउनु पर्ने छ। साझा न्यूनतम कार्यक्रममा उहाँहरूले के लेख्नुभयो? लिपुलेक, लिम्पियादुरा, कालापानीको समस्या समाधान गर्ने समस्या हो त्यो त नेपालको जग्गा हो नि, नेपालको भूमि हो। त्यसलाई समस्या भन्नुभयो उहाँहरूले। अनि कार्यदल बनाउनु भयो कहाँ? चीनसँग सीमा समस्या छ, त्यसलाई समाधान गर्ने भनेर अस्ति कार्यदल बन्यो। यो सरकार कतातिर हिँड्दैछ, यो सरकारको कसलाई सेवा गर्दैछ भन्ने कुरा बुझ्न योभन्दा बढ्ता केही उदाहरणहरू चाहिन्छ र चाहिँदैन। सरकार आएपछिको पहिलो निर्णय के? देशमा आज झण्डै 11 लाख भूमिहीन सुकुम्बासीहरू छन्। 10 लाख अव्यवस्थित बसोबासीहरू छन्। वर्षौंदेखि जग्गा कमाएर बसेका छन्, तर हातमा लाल पूर्जा छैन। संविधान बनाउँदा हामीले भन्यौं प्रत्येक नेपाली नागरिकलाई आवासको हक हुनेछ, कोही पनि बेघरबार रहने छैन। अझै एक पाइला अगाडि बढेर लेख्यौं हामीले, दलितहरूको हकमा एकचोटिलाई दलितलाई जोत्ने जमिन दिइनेछ। हामीले कानुन पनि बनायौं, संविधानमा लेखिएको त्यही हक र
कानुनमा भएको त्यही व्यवस्था कार्यान्वयन गर्नको निम्ति सरकारले देवी गौवालीको अध्यक्षतामा भूमि सम्बन्धी समस्या समाधान आयोग बनाएको थियो। त्यो आयोगले विभिन्न पालिकाहरूसँग सम्झौता गरेर उहाँहरूले छनौट गरिदिएका भूमिहीन सुकुम्बासीहरूलाई जग्गा वितरण गर्न ठिक्क परेको थियो। तर सरकार भूमिहीनहरूको होइन, यो सरकार सुकुम्बासीको होइन, यो जमिनदारहरूको हो। सुकुम्बासीहरूले जग्गा पाए भने, सुकुम्बासीहरूले आवास पाए भने भोलि चुनावको बेलामा रक्सीहरू बाँडेर भोट जित्न सकिँदैन, उनीहरूलाई सधैँभरि एउटा खरिद बिक्री गर्न सकिँदैन भनेर लाल पूर्जा बाँड्न ठिक्क भएको बेलामा त्यो आयोग विघटन गरियो। यो सरकारले गर्यो के? तेस्रो काम, आइसकेपछि गरेको काम। अघि भ्रष्टहरूलाई कसरी संरक्षण गरिँदैछ त्यो त साथीहरूले बताइसक्नुभयो। अर्को म एउटा उदाहरण दिन चाहन्छु। अस्ति भदौ 1 गते सरकारले हतार हतार एउटा अध्यादेश लिएर आयो। अहिलेको व्यवस्थामा पार्टी विभाजन गर्नका लागि केन्द्रीय कमिटीमा पनि 40% र संसदीय दलमा पनि 40% मात्रै भएर मात्रै बल्ल पार्टी फुटाउन पाइन्छ। त्यसो गर्न नसक्ने भएपछि केन्द्रीय कमिटीमा 20% वा संसदीय दलमा 20% भनेर रातारात यो संविधान विरोधी, यो लोकतन्त्र विरोधी, यो राजनीतिक स्थिरता विरोधी एउटा कदमको रूपमा हतार हतार अध्यादेश ल्याइयो। त्यो अध्यादेशको शिकार आज नेकपा एमाले भयो, अर्को पार्टी भयो। माधव नेपालहरू त्यही चस्केलाबाट छिरेर उहाँहरूले एउटा गुट निर्माण गर्नुभयो, पार्टी निर्माण गर्नुभयो। पार्टी फुटाएर जानुभयो, नाम राख्नु भएको छ एकीकृत। जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तो पार्टी फुटाउने नाम राख्ने एकीकृत। त्यो त आफ्नो ठाउँमा छ, त्यसको बारेमा म थप केही कुराहरू पनि भन्नुला। सरकारको काम पार्टी फुटाउने, पार्टीहरूलाई विभाजित गर्ने, तर आगो नेकपा एमालेतिर सल्काउन खोज्नु भएको थियो। डर के भयो भने यो आगोले त यतैतिर पनि खाने बोक्यार भनेपछि तपाईलाई थाहा छ अहिलेसम्म झन्डै 2 महिना पुग्न लाग्यो, सरकारले पूर्णता पाएको छैन, सरकार विस्तार भएको छैन। दुईटा कारणहरू छन्। एउटा कारण त्यहाँ जति जुट्नु भएको छ देश बनाउने होइन। अबको यो 1.5 वर्ष या 15-16 महिना जसरी हुन्छ सत्तामा पुग्ने, अब भोलि टिकट पाइने पनि होइन, चुनाव जितिने पनि होइन। त्यसमा उनीहरूले जति सकिन्छ बर्मलुट गर्ने। सबैलाई मन्त्री चाहिएको छ, मन्त्री दिलाउने आशमा पार्टी फुटाइएको छ। दोस्रो, मन्त्री नपाउँदाको भोलिपल्ट, मेरो शब्द होइन, माधव नेपालले अलि अस्ति भन्नुभएको थियो नि, सरकारमा जान साथीहरूले दाम्लो छुडाइरहेछन्। बल्ल बल्ल दाम्लाले बाँधिरहनु भएको छ, कति बेला दाम्लो चुड्ने हो थाहा छैन। अनि उहाँहरू अहिले के दाउमा हुनुहुन्छ भने हतार हतार अध्यादेश निस्तेज पार्ने 22 गतेपछि, ताकि त्यतातिर त्यो गोठमा होलिसकेका साथीहरू फेरि फुटेर अर्कोतिर जान नपाउन्, त्यसपछि बल्ल मन्त्रीमण्डल विस्तार गर्ने। योभन्दा लज्जास्पद, योभन्दा लोकतन्त्रको उपहास गर्ने विषय के हुन सक्छ? पार्टीहरू बन्ने विचारले हो, पार्टीहरू बन्ने आस्थाले हो, पार्टीहरू बन्ने एउटा आदर्शले हो। नेताहरू 14-14 वर्षसम्म जेल बस्नुभयो, 17-17 वर्षसम्म जेल बस्नुभयो। त्यति बेला कुनै मन्त्री पदले आकर्षण गरेर त्यो पार्टीमा उहाँहरू टिक्नु भएको थिएन। माओवादी कतिपय नेता युवाहरू गोली खान तयार हुनुभयो, त्यो कुनै पद प्राप्तिका निम्ति थिएन। पार्टी बन्ने भनेको आदर्शले हो, त्यो कुनै आदर्श छैन। यो ढङ्गले वर्तमान सरकार पार्टीहरू विभाजित गर्ने, किसानहरूको, भूमिहीन किसान सुकुम्बासीहरूको छातीमा बुट प्रहार गर्ने, अनि त्यस कुरामा विभिन्न शक्ति केन्द्रहरू रमाए। नेकपा एमालेलाई कमजोर गर्न पाए मात्रै नेकपा एमालेको, नेकपा नेपालको देशभक्तिपूर्ण आन्दोलनलाई कमजोर गर्न सकिन्छ। नेपालको
सामाजिक रूपान्तरणको अभियानलाई कमजोर गर्न सकिन्छ, नेपालको समस्याहरू समाधान गर्न प्रतिनिधि सभालाई दिइएको छ। हिजो फागुन 11 गते अदालतले संसद पुनर्स्थापना गरेपछि फागुन 11 देखि लिएर जेठ 8 गतेसम्मका घटनाक्रम पनि हामीलाई थाहा छ। अस्ति असार 28 गते प्रतिनिधि सभा पुनर्स्थापना भएर साउन 3 गते बैठक बसेपछि अहिले भदौसम्मका घटनाक्रमहरू पनि थाहा छ। सिट्ठी फुक्यो कि त नेकपा एमालेको पल्टन गुरुरुर दौडेर त्यहाँ पुग्यो। यो ढङ्गको पार्टी, जनतालाई अप्ठ्यारो पर्यो, कसैले भन्नु नपर्ने त्यहाँ नेकपा एमाले पुगेको छँदैछ। पहिले पहिले हामीले गीत गाउँथ्यौँ, टाढैबाट चिनियो ढाका टोपी लाउनेलाई भने जस्तो। जब अप्ठ्यारो पर्छ ढाका टोपी लाएको जस्तै गरी चिनिने गरी नेकपा एमाले त्यहाँ पुग्ने, यो गतिशीलतामा नेकपा एमालेलाई लैजान जरुरी छ। यसो भनिरहँदा एउटा तथ्यलाई म कमडालाई फेरि दोहोऱ्याउन चाहन्छु। नम्बर 1, यो पार्टी अघि पनि मैले भने अदालतको फैसलाले नेकपा एमाले र नेकपा माओवादी अलग अलग हुनु परेको भए पनि यो नेकपा एमाले नेकपाकै निरन्तरताको पार्टी हो। यो पार्टीमा आज माओवादी आन्दोलनबाट जन्मिनुभएका, खारिनुभएका थुप्रै नेता कमरेडहरू हुनुहुन्छ। यो नै एउटा एकीकृत पार्टी हो। पहिलो तल पार्टी निर्माण गर्दा, अभिव्यक्ति दिँदा, बोल्दा, समेट्दा सबै कमरेडरलाई आज हामी हिजोको नेकपा एमाले र माओवादी केन्द्रका असल पक्षहरू मिलेर बनेको एउटा एकीकृत पार्टी हो भन्ने कुरालाई हामीले लैजान जरुरी छ। एक। दोस्रो, नेकपा एमालेभित्र लामो समयदेखि आन्तरिक खचिङ्गलहरू सुरु भयो। माधव कमरेडको लक्ष्य त्यो रहेछ, पार्टी फुटाउनु रहेछ। हामीले हर सम्भव प्रयत्न गर्यौँ, यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि। हुँदै जाँदा महाधिवेशनमा पराजित नेतालाई ल भइहाल्यो, दोस्रो अध्यक्ष, दोस्रो वरियताको अध्यक्ष बनाएर पार्टी बच्छ भने त्यो पनि गरौँ भनेर भनियो। उहाँको उद्देश्य बेग्लै रहेछ, उहाँ अलग्गिएर जानु। तर कार्तिक 9 गते 753वटै पालिकाहरूमा एकैसाथ पालिका अधिवेशन गर्नेछौँ र मङ्सिरको 10, 11 र 12 गते पार्टीको 10औं राष्ट्रिय महाधिवेशन गर्नेछौँ। यी कामहरू सहित अब पार्टीलाई हामीले गतिशील बनाउँछौँ, चलायमान बनाउँछौँ, ऊर्जावान बनाउँछौँ र आउने फागुन चैतमा हुने स्थानीय तहको निर्वाचनमा हिजो पनि हामी एक्लै लडेका हौँ, तपाईँहरूलाई थाहै छ। त्यति बेला काङ्ग्रेस र माओवादीको गठबन्धन थियो। पहिलो चरणको चुनाव गर्दा सायद प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। दोस्रो तेस्रो चरणको चुनावमा शेरबहादुर देउवा चुनाव लड्दैको नेतृत्वमा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले गठबन्धन गर्नुभएको थियो। एक्लै जित्ने आँट भएन भरतपुरमा। उपाय केही नलाएर, बत्ती निभाएर, मतपत्र च्यातेर, चबाएर, निलेर, उत्पात गरेर, त्यति गर्दाखेरि पनि नेकपा एमाले त्यो चुनावमा एक्लै झन्डै 44% बहुमत सिटसहित पहिलो शक्ति बनेको थियो हिजोका दिनहरूमा। आज त हामीले 4 वर्ष 5 वर्ष स्थानीय तहमा काम गरेर स्थानीय सरकार चलाएर अगाडि बढेका छौँ। हामीले यी काम गऱ्यौँ भनेर जनताको बिचमा लैजाने एजेन्डाहरू छन्। हामीले स्थानीय तहको निर्वाचनको तयारी गर्नु छ र अबको 15-16 महिनापछि हुने प्रदेश र स्थानीय तहको निर्वाचनका लागि तयारी गर्नु छ। ठिक छ, परमादेशबाट हामीलाई हटाइएको छ, जनादेशबाट हामी फेरि फर्किनेछौँ सरकारमा। परमादेशबाट हामीलाई प्रतिपक्ष बनाइएको छ, जनताको मायाबाट हामी फेरि फर्किनेछौँ र देशलाई समृद्ध नेपाल, सुखी नेपालीको त्यो अभियानमा अगाडि बढाउनेछौँ। यसका लागि